It's an AP1 presentation. Oppo F5. Capture the real you. नमस्कार भनिन्छ नि great dancers aren't made because of their technique. Great dancers are made because of their passion. त्यही प्यासन जोश जागर र विविध नृत्यको प्रस्तुति आज घर घरमा चर्चाको विषय बनेको छ। नबनोस् पनि किन, नेपाली टेलिभिजनमा जे भएको थिएन त्यो भएको छ। बुगी उगी पर्फर्मिङ आर्टको एउटा त्यस्तो मञ्च हो जसले दिनेछ अकल्पनीय चर्चा, आकर्षक दाम र वर्षौं वर्षसम्म याद भइरहने एउटा सुपरिचित नाम। त्यसैले हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरू लागि परेका छन् यस मञ्चमा आफ्नो क्षमता पोख्नलाई। सो त्यसै गरी हाम्रा सुपर 18 आर all excited and all ready for this episode। किनभने आजको एपिसोड अलिकति स्पेशल छ, अलिकति भयानक पनि छ। त्यो किन भन्दाखेरि आजबाट हामीहरू प्रवेश गर्दैछौँ कम्पिटिसन राउन्डमा। आज हाम्रा प्रतिस्पर्धीहरू परफर्म गर्दै हुनुहुन्छ डुओ परफर्मेन्समा। सो आज हाम्रो सम्पूर्ण सुपर 18 कन्टेस्टेन्टहरू पेयर अप हुनुभएको छ आफ्नो कन्टेस्टेन्ट साथीसँग। यो हो ओप्पो सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्ट्स बुगी वुगी, पावर्ड बाई मेरो टिभी एन्ड स्पोन्सर्ड बाई करेन्ट नुडल्स र म हुँ तपाईहरुको होस्ट अजय गुरुङ। सो लेट्स डु द बुगी वुगी। हाउ के भाग जान्ने पल्ट आखिदेखि क्यारिकेचरमा आएर मैले कार्यक्रम गर्ने भनेर त्यत्रो डिस्कस गरेको होइन। त्यो चुप्पु कसरी खुलेछ? हाउ के भाग रिस उठाको के हैन के हैन। सुरुदेखि मैले बोल्ने भनेपछि सबै बोली भ्याको। अब मेरो कामै त बोल्ने हो। सुरुमा आएर अब तिमीलाई मैले बन्द गरिदिन्छु। अनि यसै गरी सुरु गर्ने भनेर त्यहाँ त्यत्रो प्र्याक्टिस गरे हैन। ए त्यो त हो, त्यो म मान्छु। भनेको मान्नु पर्दैन। त्यो म मान्छु। आजबाट के हुँदैछ आज तिमीलाई? मलाई धेरै कुरा थाहा छ। ल अहिले चाहिँ एउटा पनि भन्दिनँ। ठिक छ, आजबाट सुरु हुँदैछ हाम्रो कम्पिटिसन राउन्ड र यस अबका एपिसोडहरू एकदमै दमदार हुनेवाला छन् किनभने कम्पिटिसन टफ छ। डान्सर्स दे आर अमेजिङ, त्यो त तपाईलाई भनिरहनै पर्दैन। तपाईले गत दुईवटा एपिसोडहरुमा यस पक्कै पनि देखिसक्नु भएको छ। सो लेडिज एन्ड जेन्टलमेन, पुट योर ह्यान्ड्स टुगेदर एन्ड लेट्स वेलकम आवर भेरी फर्स्ट जज फर बुगी वुगी, नन अदर देन द लेजेन्डरी एक्टर अफ नेपाली फिल्म फ्रेटर्निटी, द भेरी ट्यालेन्टेड, द भेरी ह्यान्डसम दिलीप रामाजी। दिलीप सर नमस्कार। नमस्ते। नमस्ते। ओके एन्ड नाउ मैं बोलाउँछु प्लिज। हुन्छ ओके छ। प्रियंका कार्की। ला के भन्न लाग्नु भयो त? के गरिदिनु पर्यो? मुस्कान मात्रै एकचोटि आशीर्वाद दिनु पर्यो आयुष्मान बाबा भनेर। बोलिहाल्नु पर्छ। दारी फाप्दैन का काटेर? दारी त झन् फाप्छ नि, सब थाहा छ। एनीवे थ्याङ्क यू सो मच प्रियंका म्याम फर बिङ विथ अस। टॉप लिस्टेड कोरियोग्राफर of Nepal, Mr. Kaviraj Gatra. Kaviraj sir, स्वागत sir. Ladies and gentlemen, put your hands together and let's welcome Sampannata Bindukar and Menuka Kamak. Boogie Woogie Boo! जमाना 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 खराब छ, भन्ना त भन्दछन् सब जमाना खराब छ। मान्छेहरूको आफ्नै जमाना खराब छ।
दृष्टि जमाना खराब छ Zamana kharab cha. You girls look really pretty. Priyanka, Nan. First of all, सबैजनाले क्ल्याप गर्नुपर्ने उहाँको सिङ्क्रोनाइजेसनको लागि हो. थ्याङ्क यू सो मच. क्लासिकल पर्फर्मेन्सेसहरू गर्दाखेरि धेरै जस्तो चुक्ने भनेको टाइमिङमा हो, किनभने यति सानो सानो र यति प्रिसाइज स्टेप्सहरू हुन्छ जुन धेरै जस्तो खुट्टामा र हातमा इन्भल्भ हुन्छ. सानो सानो अदाहरू जुन तपाईँहरूले दिनुपर्ने हुन्छ. यहाँहरूको त डान्स मात्र नभएर उठ्ने र बस्ने घुम्ने तपाईँहरूको लेहेङ्गाको टाइमिङ पनि मिलिरहेको थियो कि. इट वाज द्याट गुड तपाईँहरूको टाइमिङ. यस्तो क्लोज डान्स गर्दाखेरि पनि काहीँ पनि मिस्टेक गर्नु भएन. भेरी गुड. थ्याङ्क यू दिलीप सर. एक्ज्याक्टली मैले त्यही भन्नु लागेको थिएँ. म के भन्ने हो भन्ने कुरै भएन मेरो. तपाईँले फेरि एकचोटि आगो बाल्नुभयो. ब्लकबस्टर पर्फर्मेन्स. थ्याङ्क यू सो मच सर. थ्याङ्क यू सो मच. कवि सर. एकजनाको लिपसिङ अनि त्यस पछाडि त्यो जुन हाम्रो प्रप्स घुमेर अर्को आउँछ त्यो एकदम राम्रो थियो. एउटा सेक्सनमा आएर उसको फेस छोपेर जुन त्यो एकदमै राम्रो थियो. अनि एकजना उठ्ने एकजना बस्ने त्यो टर्न थियो नि, टर्न एकदमै राम्रो थियो. हार्ट टचिङ पर्फर्मेन्स. दिलीप सरलाई कुरा गर्न चाहन्छु म. यो कुरा चाहिँ धेरै वर्ष अगाडिको कुरा हो. जुन फिल्म चाहिँ हजुरको दुःख सुख सायद यही फिल्म थियो. मलाई त्यति राम्रो याद थिएन. म त्यतिखेर सानै थिएँ र त्यो फिल्म हेर्नलाई म गएको थिएँ. अनि त्यतिखेर तपाईँहरूको त्यो फिल्म म पनि सानै थिएँ होला नि. हजुर सानो हुनुहुन्न थियो त्यति बेला. अनि हजुर पनि आउनु भएको थियो चामुण्डा हलमा. मलाई यो राम्रोसँग याद पनि छ. मेरो मम्मीले चाहिँ फेरि हजुरलाई एकदम मन पराउनुहुन्थ्यो कि उहाँ हजुरको फ्यान हुनुहुन्थ्यो मम्मी चाहिँ. त्यही भएर हजुरको फिल्म त छुटाउनु हुन्न थियो. हजुर पनि झर्नु भयो. यतिकै मम्मीले एउटा स्माइल दिनु भइरहनु भएको थियो हजुरलाई. हजुरले पनि के भन्नु भने यताबाट साइडबाट नमस्ते दिदी. हजुर आफैले भन्नुभयो. त्यो नै हाम्रो लागि ठुलो कुरा हो. हजुरले नमस्ते दिदी भन्नुभयो. म त्यहीँ थिएँ. हजुरले के छ भान्जी भनेको यो मैले चाहिँ बिर्सिन्न, कहिल्यै बिर्सिन्न. ल भान्जी फेरि एकचोटि भेट भयो. यो आगो लगाइदिनु भयो. मलाई धेरै खुसी लाग्यो. जस मेरो भान्जी पनि हुनुहुन्छ यहाँ. थ्याङ्क यू सो मच बोथ अफ यु. अहिले चाहिँ आफ्नो हट सिटमा बस्नुहोस् होला. अब आउँदै हुनुहुन्छ हाम्रो डुओ प्रेयर. झापाबाट शुभम भुजेल र तनहुबाट प्रगति पुन.
पतिलाई आइदैन कति साह्रो हाने कि पिलो नै फुटाइदिए माया गर्छौ कि नै भन न बढी टोडामा आएर घाम लाग्यो रमाइलो लाग्यो मलाई रमाइलो तिमी र म घुम्न जाऊ न अनि घामले मलाई सताउला आँखाले मलाई बनाउला तिमी पिरतीको छाता ओढ्न पिरतीको छाता ओढ्न तिमी पिरतीको छाता ओढ्न ए शुभम प्रगति ए यता उता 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 हेड सरले बोलाउनु भयो के गरेर तिमीहरू यता छाता खुसी ल ठिकै छ यहाँ कोडाफर डान्स रुममा पनि चलाछ रिहर्सलमा पनि चलाछ यहाँ पनि अब झगडा गर्ने आउट गरिदिउँ प्रियङ्काजीको मुखमा एकदमै ठुलो मुस्कान थियो तपाईँबाटै सुरु गरौँ जुन लास्ट विक मैले प्रगतिलाई कमेन्ट दिएको थिएँ नि अलिकति अनकम्फर्टेबल देखेको जस्तो तिमी जस्तो खतरनाक कमब्याक दियो त आज थ्याङ्क यू म्याम मैले एकदमै थरोली इन्जोय गरेँ सुरुदेखि लास्टसम्म म एकदमै स्माइल गरेर हेरिरहेको थिएँ होइन तिमीहरूको एनर्जी जुन थियो नि आज स्टेजमा त्यो कस्तो कन्टेजियस थियो कि त्यो मलाई पनि सरे जस्तो फिल भयो यस्तो रमाइलो थियो त ओभरअल एक्ट मलाई मन परेको तपाईँहरूलाई एकदमै क्युट पनि देखाएको छ जुन प्रकारले तपाईँहरूले एकअर्कालाई एक्सप्रेसन्स दिइरहनु भएको थियो अनि एउटाको एक्सप्रेसनलाई अर्कोले फलो गरिरहनु भएको थियो त्यो मोस्ट इम्पोर्टेन्ट थिङ हो डुएट पर्फर्मेन्स गर्दाखेरि सो त्यो यहाँहरू दुईजनाले गरिरहनु भएको थियो सो बेसिकली त्यस्तो मलाई कुनै पनि पार्टमा अलिकति नरामाइलो जस्तो लागेको जस्तो फिलै भएन सुरुदेखि लास्टसम्म थ्याङ्क यू म्याम दिलीप सर तपाईँहरूको यो ड्रेसमा मलाई अङ्गुरको याद आयो एउटा हरियो अङ्गुर एउटा पाक्न लागेको अङ्गुर र तपाईँहरूको पर्फर्मेन्स पनि अङ्गुर जस्तै रसिलो नसा जस्तै नसिलो थ्याङ्क यू सर र तपाईँहरूको जुन फुल इन्टरटेनिङ थियो तपाईँको पर्फर्मेन्स र केमिस्ट्री पनि त्यत्तिकै मिलेको र तपाईँहरू यति मजाले रमाएर नाच्नुभयो नि र हाम्रो मनलाई पनि रमाइदिनु भयो थ्याङ्क यू सर तपाईँहरूको पर्फर्मेन्स ब्लकबस्टर थ्याङ्क यू सर जसरी स्टार्ट भयो नि त्यो एकदमै राम्रो थियो रमाइलो हुन्छ जस्तो लागिरहेको थियो मलाई चाहिँ कहाँनिर आएर अलिकति खड्क्यो भने जुन पपिङको सेक्सन आयो अलिकति पावर पुगेन प्रगतिको थोरै जति शुभमको पावर थियो पपिङमा जुन चाहिने थियो एउटा सेक्सन आयो घामले मलाई सताउला काली मलाई त्यो एकदमै दामी थियो है त्यो एकदम थ्याङ्क यू सर एकदमै राम्रो थियो अनि त्यस पछाडि जब तपाईँहरूले बोर्डमा गएर जुन गर्नुभयो नि बोर्ड सार्ने है त्यो एकदमै दामी थियो अनि त्यस पछाडि लास्टमा स्लो पार्ट आएपछि जब तपाईँहरूको डान्सिङ त्यो जुन गीत नभइकन गीतबाट छोडेर जुन डान्सिङ पार्ट आयो नि त्यो पनि एकदम राम्रो थियो ओभरअल पर्फर्मेन्स गुड एकदम भेरी गुड थ्याङ्क यू सर अझै प्रगतिको अर्को एउटा रमाइलो नाम छ तपाईँलाई थाहा छ एक्ज्याक्टली बाठो किन भए यता सोधिरहेको छु जजेस दिलीप सरलाई थाहा छ थाहा छैन भने थाहा छैन भने त थाहा छ जस्तो नि गर्ने छैन जस्तो नि गर्ने थाहा छैन भयो ए ढोके त्यसो भए हामी तपाईँलाई प्रगतिको नाम देखाउँदैछौँ बोले गोराले बुझ्दैन गोराले बोले बुझ्दैन त्यो एक्सर्साइज कस्तो यस्तो कस्तो कुनै जोक्सहरू भन्यो भने घुमाएर कुरा दियो भने केही बुझ्दैन ग्वाक्छ थ्याङ्क यू सो मच प्रगति टाइटलमा झल्ली अब बुकी उकी झन् हल्ली ओके सो अबको पालो भन्छ बाबु तिमीलाई यसरी जति बेला पनि तिम्रो मात्रै पालो आउँछ अरूलाई पनि अलिअलि चान्स दिनु पर्दैन बिचबिचमा के कसो एकदम सही कुरा सो यस वी आर हेडिङ टुवर्ड्स आवर कमर्सियल ब्रेक हामी फेरि पनि आउनेछौँ मायाले बोलेको बोलीमा
सिचुएसनहरू चाहिँ वाउ मोमेन्टको थियो कि होइन हावासँगै आउँछु हुरीमा नै हराउँछु ब्लकबस्टर परफॉर्मेंस Oppo F5. Capture the real you. हेर्दै हुनुहुन्छ तपाईहरु Oppo सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्ट्स बुगी वुगी पावर्ड बाइ मेरो टिभी एन्ड स्पोन्सर्ड बाइ करेन्ट नुल्स हाम्रो अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ तर एउटा कुरा उहाँहरु दुवै जना कहाँबाट हुनुहुन्छ बुटवलको हुनुहुन्छ एक्ज्याक्टली सो यस बुटवलका बम कृष्ण मिश्र र कविता न्यौपाने बम बोलेको बोली मिठो भो सुरिलो आवाजको जादु छुट्टै भो जो बल्ले पिरातीको कथा लेख्ने भो आँखाको गहिराईमा माया जुन तारा साँचेर यो मनै तिम्रो भो धरती आकाश भागेर यो मनै तिम्रो भो जुन तारा साँचेर यो मनै तिम्रो भो कविता हजुर के भन्नु थियो मायाले बोलेको बोली मिठो भो सुरिलो आवाजको जादु छुट्टै भो तपाईहरु यता हेर्नुहोस् आज त्यति मन छुन सकेन किनकि हिजोको दिनमा जुन परफर्मेन्स तपाईले गर्नुभएको थियो अझै खुड्किला चाहिँ अझै बढ्दै जाला भन्ने मैले ठुलो आशा राखेको थिएँ कविता बहिनीको चाहिँ बेस्ट नै थियो तपाईले धेरै राम्रो गर्नुभएको थियो कृष्ण भाइ अलिकति अझै यो रोमान्टिक लभ यस्तो मजाको सङ छ यो सङमा अलिकति नडुबिया हो कि जस्तो मलाई अलिअलि लागेको छ आगामी दिनमा राम्रो गर्दै जानु होला रेङ्गा म्याम कविताजी ठिक हुनुहुन्छ तपाईँ टेक्निकल रिहर्सल्समा त्यहाँ माथिबाट खस्नु भयो अरे भन्ने सुनेको थिएँ मैले हो अलिकति एक्सपिरियन्स सेयर गरिदिनुहोस् त के भएको थियो माथिबाट जम्प लिने थियो क्या अनि त्यो जम्प लिँदाखेरि अनि आई फेल इन्टु फ्लोर डाइरेक्टली अनि सो तपाईँले इन्जेक्सन पेन किलर लिएर आज पर्फर्म गर्नुभएको छ होइन त्यसको लागि यहाँलाई बिग राउन्ड अफ अप्लज फ्रम अल अफ अस द्याट्स द स्पिरिट एउटा ट्रु डान्सरको स्पिरिट यही हो कि यु हेभ टु किप पुसिङ योर सेल्फ एन्ड किप गोइङ सो यो सुनेपछि पनि जुन प्रकारको मेहनत तपाईँले गर्नुभयो
द्याट वाज भेरी गुड तपाईँले यहाँ बिचमा जुन स्प्लिट गर्नुभयो द्याट वाज भेरी नाइस मलाई वान अफ द मोस्ट मन परेको यो एक्टमा अनि माथि गएर जुन त्यो ज्वेलरी बक्सको डल हाउसको जस्तो गर्नुभयो दुईजनाले घुम्नु भएको थियो द्याट वाज भेरी नाइस मजाले एउटा जुन केटाले लिड लिन्छ नि डान्स गर्दाखेरि त्यो नै मैले अलिक देखिनँ क्या आज यहाँको साइडबाट मेबी द्याट्स बिकज तपाईँलाई थाहा भएर होला कि उहाँलाई सन्चो छैन अलिकति बेसी गर्दा उहाँलाई दुख्ला कि भनेर होला सो त्यो अलिकति फिल अलिकति त्यो रोमान्टिक फिल अलिकति लिड लिएको जस्तो फिल अलिक नपुगेको रोमान्टिक गीतमा जस्तो लाग्यो मलाई यो एक्ट हेर्दाखेरि चाहिँ बट अदरवाइज सम अफ योर स्टेप्स वर भेरी गुड कुनै कुनै ठाउँमा तपाईँहरूको कोअर्डिनेसन टाइमिङ एकदमै राम्रो थियो फर्स्टको पोस्चर राम्रो थियो त्यस पछाडि तपाईँहरूको पोस्चरमा नि ब्यालेन्स भएन क्या जुन चाहिने थियो होइन जुन करेक्ट होला पोजिसन अनि लिफ्टिङमा नि अलिकति प्रब्लम भइरहेको छ एक्सप्रेसन छ नि त्यो बिचमा एकदमै छुटिरहेको छ कि जस्तो कि पोजिसन लिने बेलामा एक्सप्रेसन छोड्ने अनि त्यस पछाडि जब फ्रन्टल आयो नि तब मात्र एक्सप्रेसन दिने छ हामीले चाहिँ कस्तो हुन्छ भने डान्समा तपाईँ फ्रन्टलमा मात्र एक्सप्रेसन होइन तपाईँ यता फर्किनु भएको छ त्यतिखेर पनि एक्सप्रेसन चाहियो तपाईँ पछाडि फर्किरहनु भएको छ त्यतिखेर पनि एक्सप्रेसन चाहियो है अनि अर्को कुरो मलाई सबैभन्दा राम्रो लागेको चाहिँ जुन पोस्टर बसेर तपाईँले आई लभ यु भन्ने जुन एउटा पोजिसन थियो नि त्यो पोजिसन एकदम गुड आई लभ यु टु अगाडि सोमा हामीले एकदमै राम्रो देखेका थियौँ नेक्स्ट राउन्डमा चाहिँ अझ धेरै राम्रो गर्नु होला है ओके सो कृष्ण के भइरहेछ त आज धेरै सिरियस भइरहेको छु म आज कृष्णलाई देखेर कृष्ण त झन् यो अहिलेको पर्फर्म एकदम खुल्नुपर्ने किनकि अगाडि त्यही प्रेमीको लागि पागल भएर एक्ट गरेको मान्छे आज प्रेमी पाउँदा त झन् कस्तो हुनु पर्थ्यो होइन तर मेरो फेरि एउटा प्रब्लम छ कि दिलीप दाई एउटा यस्तो ब्युटिफुललाई मैले माया गर्थेँ अनि एक दिन भ्यालेन्टाइन डेको दिन ट्याक्क यस्तो यो लिएर गएर ट्याक्क आई लभ यु भनेर सेन्टी भएर भनेको त के भनिदिइरहेको तिमीले सिरियस पनि क्या खतरा एक्टिङ गर्थ्यौ रहेछ त्यो लभ स्टोरी चाहिँ अहिले छोडिदिउँ होइन दिनेश थ्याङ्क यू सो मच फर यर पर्फर्मेन्स हेर्दै हुनुहुन्छ तपाईँहरू ओप्पो सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्ट्स बुगी वुगी पावर्ड बाई मेरो टिभी एन्ड स्पोन्सर्ड बाई करेन्ट नुडल्स हाम्रो सुपर 18 कन्टेस्टेन्टहरू तातिरहनु भएको छ आज रहेको छ डुओ पर्फर्मेन्स 1 से 1 प्रस्तुति रहेको छ निम्त्याउँदैछौँ हाम्रो अर्को कन्टेस्टेन्टलाई डुओ पर्फर्मेन्सको लागि सो उहाँ हुनुहुन्छ काठमाडौँबाट सृष्टि महर्जन र जनकपुरबाट हुनुहुन्छ सञ्जय लामा
तो जाँदैन जानेमा परे अल्लाह रे ओ जिसका हुँदै हिँडिन्छ बरु फसिँदैन कहीँ पनि ओके जाने हो कि खै त ताली नबजाइदिने यस्तो जेन्टलम्यान वेले ल्याइरहेछ अहिलेको लागि दिनेश हामी ओके डाइरेक्ट जजेस फेरि जान्छौँ म साह्रै भाग्य मानिरहेछु थाहा छ मैले यति राम्रो पर्फर्मेन्स देख्ने मौका पाएँ थ्याङ्क यू सर सञ्जय भाइको अदा स्टाइलहरू सब मलाई एकदमै राम्रो लाग्यो मन छोयो हाम्रो बहिनीको क्लिन टाइपले एकदम सफा जुन तपाईँले नाच्नुहुन्छ तपाईँको डान्स छ दिल छोएको छ र यो पर्फर्मेन्सलाई म ब्लकबस्टर पर्फर्मेन्स यहाँको केमिस्ट्री वाज भेरी गुड र जुन साल्सा गर्दाखेरि चाहिँ जुन हामीले जहिले पनि भन्छौँ नि द म्यान लिड्स एन्ड देन द लेडी फलोज भनेर सो जुन प्रकारको डान्स तपाईँहरूको चाहिँ आज थियो त्यसमा चाहिँ एकदमै हाई लेभल अफ ट्रस्ट चाहिन्थ्यो यति धेरै फ्लिप्स यति धेरै टर्न्समा यदि सृष्टिले सञ्जयलाई ट्रस्ट गर्न नसकेको भए आज यो सम्भव हुँदैन थियो र मैले चाहिँ त्यो एक्सट्रिम लेभलमा ट्रस्ट देखेँ आज यहाँहरूको बिचमा थ्याङ्क यू म्याम बिकज तपाईँहरू नर्भस हुनुहुन्न थियो कुनै पनि स्टन्ट गर्दाखेरि एन्ड सम अफ देम वर भेरी रिस्की अलिकति डेन्जरस तर पनि तपाईँहरूले अब हल्का एउटा दुईवटा तलमाथि भयो कुनै कुनैमा जुन आफ्नो ठाउँमा छ मलाई सबैभन्दा मन परेको तपाईँहरू त्यो घुम्दै घुम्दै बस्नुभएको थियो त्यो पार्टमा यस्तो पर्फेक्सनको साथ गर्नुभयो दुवैजनाले किनभने त्यसमा कन्ट्रोल पनि चाहिन्थ्यो राम्रो वेमा र सृष्टि एकदमै राम्ररी बस्नुभयो तल त्यसपछि जुन अगाडि कार्टविल गर्नुभयो थियो तपाईँले हात नहालिकन त्यो यस्तो हल्का गर्नुभयो विच अभियसली उहाँको ब्यालेन्सले गर्दाखेरि हो सञ्जयको एक्सप्रेसन्समा त म फिदाइ भएँ एक्सप्रेसन्स दियो सञ्जयले यो पर्फर्मेन्समा सो ओभरअल एकदमै रमाइलो भयो हेर्नको लागि चाहिँ सो आई लभड इट थ्याङ्क यू म्याम कवि सर तपाईँहरूको लिफ्टिङहरू थियो यति धेरै लिफ्टिङहरू चाहिँ वाउ मुभमेन्टको थियो कि होइन हामी सबजना एकदमै वाउ नै गरेर हेरिरहेको थियौँ हेर्दा हेर्दै ताली पनि पिट्यौँ अनि एउटा चाहिँ मलाई अलिकति कता कता डर लागेको के थियो भने जब सञ्जय यहाँबाट कुदेर सृष्टिमाथि जुन ल्यान्थ्यो त्यतिखेर चाहिँ भथ्यो तर त्यो यति राम्रोसँग भयो कि अनि यति धेरै वाउ मुभमेन्ट्स भएको हुनाले मैले सानो सानो चिजलाई नै बिर्सिँदै क्या त्यो सानो सानो जति पनि मिस्टेकहरू भएको थियो नि त्यो चिजलाई सबै बिर्सिँदै त्यसै भएर हार्ट टचिङ पर्फर्मेन्स थ्याङ्क यू टेक ए हट सिट थ्याङ्क यू त्यो दमदार प्रस्तुतिपछि अबको पालो छ भर्खर चाहिँ के का पालो बसे भए चाहिँ मान्छेलाई गाह्रो भइसक्यो चाहिँ कुरो बुझ्नु पर्दैन भइगए मलाई मात्र होला पनि भएला त भयो ओके ओके कस्तो भएछ मैले बुझिसकेँ यस्तो कुराहरू म बुझ्छु तिम्रो हैन त्यो भोइसले बोल्नै पर्दैन हामी लिँदैछौँ कमर्सियल ब्रेक तिमी कप हो भने म तिम्रो टी भनिदिन्छु तिमी टी हो भने म तिम्रो जी भनिदिन्छु म तपाईँहरूलाई त्यहाँ आएर गर्छु Oppo F5. Capture the real you. निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि तपाईँ यति बेला AP1 HD च्यानलमा मने बुगी उगी यो कार्यक्रम जहाँ हेर्दै हुनुहुन्छ तपाईँले सोच्नु होला हामी पनि यो नाच्नलाई आयौँ भन्ने बडो कन्फ्युजन लागिरह होला निश्चित रूपमा म यहाँ आज नाच्नेवाला मुडमा छैन भन्न चाहन्छु निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि मलाई यहाँ एक्लै हुँदा कता कता अलिकति अप्ठ्यारो जस्तो पनि महसुस भइरहेको कमेडी सो हो यो अनि के गरेर बस्नु त म के गरेर बस्नु त यस्तो बदमास मान्छे चुकुल लाएर आइदिरहेछ भने अनि चुकुल भाटा चुकुल नलाएर के आग्लो लाएर आउनु माहौल एकदमै गरम छ मैले अगाडि पनि भनिसकेँ मनको ढुकढुकी बढिरहेछ पर्फर्मेन्स पनि उत्तिकै दमदार छ सो अर्को दमदार पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ नेपालगञ्जबाट करण शाह र बुटोलबाट हुनुहुन्छ मनिष नेपाली
I love you. Will you be my girlfriend? Shut up, idiot. कति राख्छस् मनमा कुरा खोल गाठो गाठो कति राख्छस् मनमा कुरा खोल गाठो गाठो बहिनी तिमी बहिनी यो भाइको चित्त दुखायो नि के बहिनी तिमी बहिनी यो भाइको चित्त दुखायो नि के ऊ मान्छे होइन के उसको मन छैन मोबाइलको बिट छ डरके आगे जित छ माउन्टेन ड्यू एंजाइटीले सुक्यो छु ठुलो गरेकी काली मोरी बोल्दै बोलिन र्याग भो माया प्रेमको चक्करमा थर्ड इयर पनि ब्याक भो मुसाको बीच डुप्लिकेट दाइ मर्न पनि सकिन भन्नु दाइ एउटा गर्लफ्रेन्ड कसरी बनाऊ जागएर जोके ढिला रोज किनेर लगिने रोज नभए चमेली चमेली नभए सनफ्लावर टेलिकमको टावर माथि चढेर पनि हाल निकलु वृद्धि पनि हाल टक लाइक रातेसम्म हे बा Weed is the secret of my energy, brother. Weed is the secret of my energy. Pile sukisakyo mero energy. Pile sukisakyo mero energy. But first, let me take a selfie. That's so ratchet. अब हेर तेरो दाइको डेमो I love you, तिम्रै बिरले सुक्यो छु I love you, तिम्रै बिरले सुक्यो छु Mountain Dew, तिम्रै बिरले सुक्यो छु Mountain Dew, तिम्रै बिरले सुक्यो छु Alright, I love you, पिरतीले सुक्यो छु के गर्छ किन फेरि तिमीलाई बाटोमा हिँड्दाखेरि छिमेकीको छोरीमाथि आँखा नलाउनु भन्ने कुरा बिर्स्यौ होइन आइन्दादेखि विचार गर्नु विचार गर्छौँ नि होइन सो अहिलेको लागि चाहिँ हामी फेरि पनि जजेसको प्रतिक्रिया लिँदैछौँ प्रियङ्का म्याम तपाईँहरूको पर्फर्मेन्स मन पर्यो मलाई इट वाज भेरी नाइस एन्टरटेनिङ थियो एनर्जी एकदमै राम्रो लाग्यो यहाँहरूको एक्सप्रेसन्स राम्रो लाग्यो जुन तरिकाले प्रिटी मच स्टेज कभर गर्नुभयो त्यो पार्ट राम्रो लाग्यो अनि त्यो सर्ट यस्तो मुखमा लगेर गरेको स्टेप चाहिँ सबभन्दा च्वाक स्टेप थियो आज तपाईँहरूको सबभन्दा मन परेको मलाई अनि अर्को चाहिँ त्यो चेयरमा तपाईँहरू दुईजना बसेर यस्तो खुट्टा माथि माथि लानुभएको थियो नि त्यो पार्ट हेर्दा राम्रो लागेको थियो ठ्याक्क सिङ्क्रोनाइजेसन मिलेको थियो त्यो पार्टमा होइन बट एट द सेम टाइम जुन लेभलको इन्डिभिजुअल पर्फर्मेन्सेस तपाईँहरूको मन परेको थियो मलाई लास्ट एपिसोडमा त्यो लेभल मिटअप गर्नु भएन यहाँहरूले टुगेदर यो सबै कुराहरूमा चाहिँ पक्कै पनि पछि पनि मेहनत गर्दै गर्नुहोस् बट इट वाज अ भेरी गुड पर्फर्मेन्स आई रियली इन्जोयड इट ओके अभिराज सर अब केटीहरू धेरै जिस्काउनुहुन्न है थप्पड खाइन्छ करणले जुन स्टार्ट गर्यो त्यो एकदमै राम्रो थियो त्यस पछाडि जब मनिष आएर दुईजनासँग मिट भयो नि त्यो ह्यान्डको टटिङ त्यो एकदम राम्रो थियो थ्याङ्क यू सर फेरि एउटा अर्को ह्यान्ड टटिङ भयो त्यहाँनिर चाहिँ दुइटाको सिङ्क अलिकति मिलेन त्यस पछाडि जब कुर्सीमा गएर गऱ्यो त्यो कुर्सीको पार्ट एकदमै राम्रो थियो थ्याङ्क यू सर अनि अर्को एउटा सेक्सन आयो मनिष पछाडि बस्ने करण अगाडि बसेर जुन ह्यान्डको यो मुभमेन्टहरू थियो त्यो एकदमै राम्रो थियो जोडी पर्फर्मेन्समा चाहिँ के हुन्छ भने दुइटाको सिङ्क एकदमै कट टु कट मिल्न पर्ने हुन्छ कि त्यो चाहिँ दुइटाको सिङ्क एकदम राम्रो भएर राम्रो हुन्थ्यो है अनि एक्सप्रेसन वाइज दुइटैको दामी थियो अनि अलिकति मलाई चाहिँ खड्केको कहाँनिर भने करणको पावरसँग मनिषको पावर चाहिँ अलिकति कम भए हो कि जस्तो फिल भयो अलिकति इनर्जी वाइज चाहिँ अरू चाहिँ एकदमै राम्रो थियो गुड पर्फर्मेन्स दिलीप सर मलाई लाग्थ्यो हाम्रो भाइ बहिनीहरू राम्रो चाहिँ नाच्नुहुन्छ तर इन्टरनेसनल लेभलको छ कि छैन जस्तो लागिरहन्थ्यो क्या तर आज तपाईँहरूको पर्फर्मेन्सले यो प्रुफ गरिदिनु भयो कि र मेरो यो भ्रमलाई पनि मेटाइदिनु भयो थ्याङ्क यू सर थ्याङ्क यू सो मच सो तिम्रो फ्युचर प्लानिङ चाहिँ के छ वाट यु वान बी फ्युचरमा चाहिँ फ्युचर प्लानिङ त सायद जन्मेको नै हिरो बन्न लाग्यो जस्तो लाग्छ मलाई आई लाइक द्याट हिरो बन्न जन्मेको हिरो बन्ने अडिसन पनि आजै क्लियर हुन्छ दुईटैले उसलाई पक्रिन्छ त म लिएर आउँछु हजुर चाहिँ यो फिल्मको डाइरेक्टर
अब यहाँनिर चाहिँ करणले हिरोनीलाई प्रपोज गर्दैछ। ओके, रोल क्यामेरा, रोलिङ, एक्सन। प्रियङ्का म्याम भनेर नि हिरोइन, प्रियङ्का म्याम हुँदैन, म्याम भनेर हिरोइनी बनाउन पाइयो? कट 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 कट। फेरि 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 टेक 2। प्रियङ्का, तिमी मेरो कार हो भने म तिम्रो की भनिदिन्छु, तिमी कप हो भने म तिम्रो टी भनिदिन्छु, तिमी टी हो भने म तिम्रो जी भनिदिन्छु। Of course, Karan. I'll marry you. अर्को दमदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ यस स्टेजमा आतिश जैरो झापाबाट, ललितपुरबाट कविता नेपाली बो। सारा बाचा बन्धन बिर्सिएर आज हामी सधैँका लागि छुट्दैछौँ। सपना सबै टुक्रिए पनि तिम्रो मन कहिले नटुटोस्। सारा दुःख मलाई परोस् अनि तिम्रो भागमा सधैँ खुसी परोस्। टाढा टाढा जानु छ साथी, एक फेरा हाँसिदेऊ। छुटिसकेको मायालाई साथी, एक फेरा गाँसिदेऊ। टाढा टाढा जानु छ साथी, एक फेरा हाँसिदेऊ। छुटिसकेको मायालाई साथी, एक फेरा गाँसिदेऊ। यो फुलवारी उजडिएला केही छिन बसेथ्यौ। I love you, Mom, Dad. Wish you a very, very, very happy anniversary. बहानै सही आँखामा आँसु लिएर रोएथ्यौ, लिएर रोएथ्यौ। तिमीसँग बिताएको हरेक पल म भुल्न सक्दिनँ। समयले हामीलाई छुटाए पनि हाम्रो मन कहिले छुटिने छैन। तिमीसँग साथ नरहे पनि तिमीलाई सधैँ सम्झिरहनेछु, सधैँ सधैँ अनि सधैँ। टाढा टाढा जानु छ साथी। गाइज ठिक छ? दिनेश के भयो के भयो भयो के? कति रुन खोजेको सुने। ठिक छ ठिक छ ठिक छ दिनेश, रुन छाडा एकछिन। अहिलेको लागि चाहिँ म डाइरेक्टली साँच्चीकै तपाईँले हामीलाई मात्र नभएर सम्पूर्ण दर्शकबिनलाई पनि तपाईँले मजाले खुसीको भनौँ दुःखको भनौँ एउटा यस्तो इन्टरटेन आँसु दिनुभयो। यति गहिरो चाहिँ नि अभिनय गर्नुभयो, यति राम्रो तपाईँहरूको केमिस्ट्री मिलेको थियो, मसँग शब्द छैन। Thank you, sir. Thank you. ब्लकबस्टर परफर्मेन्स। Thank you, sir. प्रियङ्का म्याम, फर्स्ट अफ अल यहाँहरू एकदमै राम्रो देख्नु भएको छ होइन? Thank you, ma'am. Thank you. वाइटले यो जुन होल ओभरअल एक्टलाई यस्तो इन्हान्स गर्यो नि यहाँहरूको लुगाले। कविता आज यति राम्रो नाच्यौ नि तिमी। Thank you, ma'am. इट वाज सो ब्युटिफुल। जुन जति पनि जस्तो तपाईँहरूले वाल्स गर्नुभयो होइन, वाल्समा जुन एउटा पर्फेक्सन चाहिन्छ नि, तपाईँको हेड टिल्टदेखि बडीदेखि तपाईँहरूले किक गर्दाखेरि जुन खुट्टाको एउटा पोजिसन मिल्नुपर्छ,
कविताजीले यति राम्रो गर्नुभयो, हरेक पोस्टरमा होल्ड थियो, त्यहाँनिर स्टे दिनुभयो तपाईँले, एक्सप्रेसन्स राम्रो थियो। तपाईँहरू दुईजना व्हाइट स्वान्सहरू जस्तो हुनुहुन्छ क्या आज, सँगसँगै हरेक स्टेप्स गरिरहनु भएको। औलाउनलाई खोट लाउनलाई अब अलिअलि सानोतिनो टाइमिङ यताउति होला, तर त्यो सबै मेरो माइन्डले आज रेजिस्टर नै गरेन। यस्तो ब्युटिफुल पर्फर्मेन्स देखेँ मैले आज। सो तपाईँहरू दुवैजनालाई यसरी नै पर्फर्म गर्दै गर्नुहोस् सधैँ। कवि सर, जुन ओल्समा चाहिने थियो त्यो टक्कै सबै पर्फेक्सन स्टेप अनि त्यो लिफ्टिङ अनि त्यो जुन मलाई लागेको जुन यहाँ डबल कार्ड विल गरेर जुन एउटा यो पोस्चरमा बस्यो, हजुर त्यो पोस्चर भेरी नाइस। अनि त्यस पछाडि जब त्यो कुर्सीमा गइसके पछाडि जुन यो हातको यो त्यतिखेर त म आफै उठौँ भइसक्यो, एकदमै थियो। अनि त्यो बिचमा जब एउटा अन्तरामा एउटा पोस्टर आउँछ दुईजना टक्क यो गरेर, त्यो पनि एकदमै राम्रो थियो। यस्तो वाउ मुमेन्ट्सहरू थियो कि टाढा जानु छ साथी। यो पर्फर्मेन्स हेर्दा साथीहरू कहिले पनि टाढा हुनै सक्दैन र हुँदैन पनि है। हार्ट टचिङ पर्फर्मेन्स। म तपाईँहरूलाई त्यहीँ आएर हक गर्छु। अहिले हामी निम्ति आउँदैछौँ हाम्रो अर्को कन्टेस्टेन्टलाई। उहाँ हुनुहुन्छ बुटवलबाट प्रमिला सुनवार र भक्तपुरबाट हुनुहुन्छ प्रतिष्ठा पौडेल। Priyanka ma'am, this is for you. गर्ल्स बिस्तारै सबले ताली जोड्दा म स्टार्ट गर्न चाहन्छु डाइरेक्टली प्रियङ्का म्यामबाट। एनर्जी एकदमै मन पर्यो प्रतिष्ठाको मलाई। प्रतिष्ठा युआर सो गुड। मैले भने एटम बम पड्केको जस्तो भएको थियो होइन, त्यो लेभलमा अलिकति प्रमिलाको एनर्जी म्याच नभएको जस्तो फिल भयो। जुन प्रकारले चाहिँ एकदमै थ्रो गरेर डान्स गरिरहनु भएको थियो प्रतिष्ठा, त्यही प्रकारको थ्रो मैले यताबाट त्यति साह्रो एज एक्सपेक्टेड पाइनँ। डुएट हुँदाखेरि इफ सेम लेभलको एनर्जी सिङ्क्रोनाइजेसन ब्यालेन्स मिलेन भने हेर्दाखेरि कस्तो अलिकति डिसब्यालेन्स देख्छ।
नेभरदलेस स्टेप्सहरू वर भेरी नाइस, भेरी क्रिएटिभ, भेरी इनोभेटिभ र नेक्स्ट टाइम चाहिँ अझै विथ मोर एनर्जी आउनु पऱ्यो प्रमिला चाहिँ अझै विथ मोर एनर्जी अन स्टेज बिकज आई नो यु क्यान डान्स मच मच मोर बेटर देन दिस है। दिलीप सर तपाईँको डान्स नि सागरको पानी जस्तो अर्थात् जति डान्स हेरे पनि हेरु हेरु लाग्ने। थ्याङ्क यू सर। प्रतिष्ठा थ्याङ्क यू सर। प्रतिष्ठा त टु गुड एटम बम। पावर त्यो यस्तो इनर्जीका साथ एक्सप्रेसन हैन प्रमिलाको नि एक्सप्रेसन एकदमै राम्रो थियो। एक्सप्रेसन र त्यो प्रतिष्ठासँगको अलिकति पावर मात्रै म्याच नगरेको डान्स स्टेप वाइज अरू सबै ठिक छ अनि माथि पुगेपछि एउटा चोली अलि छोटो यो स्टेप थियो नि एउटा त्यो एकदम भेरी नाइस। वाइन्ड अप पनि एकदमै राम्रो थियो है तर योभन्दा अझ धेरै राम्रो गरेर देखाउनु जरुरी छ किनकि अगाडि साथीहरूले स्ट्यान्डिङ ओभेसनहरू पाइसक्नु पर्छ। तपाईँहरूले पनि नेक्स्ट राउन्डमा त्यो पाउँछु भन्नेको साथ डान्स गर्न होला है। थ्याङ्क यू थ्याङ्क यू। सो अहिलेको लागि चाहिँ यु क्यान टेक योर हट सिट है। We are heading towards our commercial break. Boogie Woogie Boo! Oppo F5. Capture the real you. हेर्दै हुनुहुन्छ तपाईहरु ओप्पो सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्ट्स बुगी वुगी पावर्ड बाइ मेरो टिभी एन्ड स्पोन्सर्ड बाइ करेन्ट नुल्स। आजबाट हामीहरू प्रवेश गरेका छौं एकदमै एक्ज्याक्टली कम्पिटिसन राउन्डमा र आजको पर्फर्मेन्सबाट थाहा हुनेछ को पर्नु हुनेछ बटम 6 मा। सो माहौल एकदमै गरम छ, प्रस्तुति दमदार छ। सो अहिलेको लागि हामी निम्ति आउँदैछौँ हाम्रा अर्का कन्टेस्टेन्टलाई जो पर्फर्मेन्सको लागि र उहाँ हुनुहुन्छ विराटनगरबाट रबिन भुजेल र काभ्रेबाट हुनुहुन्छ सरोज मोक्तान। कभी दिल्ली चल छूचा घटना घट गई नैनन के पेट से पतंग कट गई कापन होके कतो तो से छुपाए हो भोला नोट के बछार जे कमर हिलाए हो यह डेंजर इलाका बनी बच के पाँच न रह गई बहुत मले हटे मत कोई घर चले हटे मत
25. 26. I know. 12 me 24. चल हिड़ना. Hello sir, can I have your Oppo, please? दिनेश इन्जोय गर तिमीलाई यही चाहिरहेको थियो होइन दिदीले भनेको कुरा नमान्ने दिदीले भनेको कुरा नमान्ने कम अन हाय सरोजा कवि सर लेट्स सी फ्रेस हुनुभयो अघिको मालिसले थ्याङ्क यू सो वाओ ओ माय गॉड थ्याङ्क यू सो पर्फर्मेन्स हेरेपछि त्यहाँ बसेर जज गर्नु मन लागेन होइन त्यसो भएर सरोजा र रबिना नै भन्नुपर्छ जस्तो छ होइन पुरा हट पोजिसनमा एकदम किनभने हामीले हाम्रो समाजमा तेस्रो लिङ्गलाई पनि स्वीकार्नुपर्छ भन्ने मान्यता हो होइन त्यो साथ सँगसँगै अब आज ताली खै त सबले बजाउन प्लिज ओ सरोज र रबिनको यस्तो राम्रो एक्सप्रेसन होइन मसँग कुनै वर्ड नै छैन बसेर हार्ट टचिङ पर्फर्मेन्स उहाँहरूको ट्र्याक प्ले गरिदिनुहोस् उहाँको एनर्जी म्याच गर्न हामी ट्राई गर्छौँ यो स्टेजमा गयो दुईटैलाई किस खाइयो अब एउटा मात्र बाँकी छ यो छोडिदिनु अहिले हजुर दुःख नगरिस् होइन हजुर भयो हजुरलाई गाह्रो लिपस्टिक सबै हेर्नु त लागिसक्यो प्लिज के गरौँ सरोजु आज ट्विट गरौँ न हामी प्रतिक्रियातर्फ लागौँ दिलीप सर तपाईँहरूको मलाई मित लगाइदिन मन लाग्यो डान्ससँग किनकि डान्स भनेको तपाईँहरू हो र तपाईँहरू भनेको डान्स हो ब्लकबस्टर पर्फर्मेन्स सरोज र रबिन दुवैजनालाई पहिला सुरु सेन्सिटिभ टपिक जुन हाम्रो ट्रान्सजेन्डर या भनौँ हामी गे लेस्बियन भन्छौँ जुन एलजिबिटिआई कम्युनिटीलाई रिप्रेजेन्ट गरेर यस्तो राम्रो वेमा एउटा पोजिटिभ सन्देश जाने तरिकाले जुन एउटा नृत्य यहाँले प्रस्तुत गर्नुभयो 100% जस्टिस गर्नुभएको छ यहाँहरूले आफ्नो क्यारेक्टर्समा एनर्जीको त कुरै नगरौँ यस्तै धमाकेदार प्रस्तुति लिएर आउँदै गरौँ म यही भन्न चाहन्छु सम्पूर्ण कन्टेस्टेन्ट्स र कोरियोग्राफर्सलाई फेरि पनि Thank you, sir. Thank you so much, sir. Heart-touching performance. Thank you so much for breaking the stereotypes and thank you for this wonderful performance. अहिलेको लागि चाहिँ मजाले रेस्ट गर्नुहोस् and please the float चाहिँ गर्ने हैन some come on contestant. Thank you. धमाकेदार प्रस्तुतिपछि अब हामी निम्ति आउँदैछौँ अर्को पेयरलाई खोटाङ घलेसी बुगी उगी चम्किन्छ सागर मगर नाच्न थालेसी एक्ज्याक्टली सो उहाँसँग पेयर अप हुनुहुन्छ ब्युटिफुल सिटी धरानबाट रेशमा राई बुगी उगी यो मिसन भोलि बम बम र म चाहन्छु यो मिसन भोलि बम बम जसरी पनि कम्प्लिट होस् जय नेपाल लत्रेको छ लामो झट्टा बजाउँछ डमर बम बोले बम
नसामा झुम्दै बन डुल्छ आँखा लट्ट देखिन्छ बम बोले बम लत्रेको छ लामो सट्टा बजाउँछ डमरू बम बोले बम नसामा झुम्दै बन डुल्छ आँखा लट्ट देखिन्छ बम बोले बम ब्रह्मा विष्णु महेश्वर स्वामी तिमी एउटै हौ रे बोले बम बम स्वामी तिमी एउटै हौ रे बोले बम बम लत्रेको छ लामो झट्टा बजाउँछ डमरू बम बोले बम नसामा झुम्दै बन डुल्छ आँखा लट्ट देखिन्छ बम बोले बम लत्रेको छ लामो झट्टा बजाउँछ डमरू बम बोले बम नसामा झुम्दै बन डुल्छ आँखा लट्ट देखिन्छ बम बोले बम ब्रह्मा विष्णु महेश्वर स्वामी तिमी एउटै हौ रे बोले बम बम भोले बम बम your time finished. प्लिज पेस्तोल चाहिँ यतै राखेर मलाई डर लाग्छ यता यता प्लिज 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 कविराज सर पेस्तोल देखाउनै पर्छ कि बोल्नुहुन्छ बोल्नै पर्ला मलाई एउटा सेक्सन चाहिँ जुन सागर अगाडि रेसमा पछाडि बसेर त्यो ब्यागसँग उसको खुट्टा स्लाइड गरेको थियो त्यो एकदम राम्रो लाग्यो अनि पछि जब रेसमा माथि टेबल माथि गएर सागर मुनि जब जम्प गऱ्यो नि त्यो नाइस त्यसपछि जब खुट्टा अगाडि बढेर खुट्टा पक्रिने त्यहाँनिर मिस्टेक भयो जो सागरको एकदमै राम्रो थियो जुन पावर सागरसँग अलिकति रेसमाले चाहिँ थोरै म्याच गरेको भए अझ राम्रो हुन्थ्यो जुन कन्सेप्ट ल्याउनु भएको छ यहाँहरूले दुवैजना एकदमै ड्यासिङ देख्नु भएको छ इन कम्प्लिट ब्ल्याक सो यो लुक अनि यो जुन इन्भाइरोमेन्ट जुन यहाँहरूले क्रिएट गर्नुभयो एकदम सस्पेन्स खालीको त्यो चाहिँ एकदमै राम्रो थियो सागरजीको एनर्जी वाज रियली गुड तपाईँको एकदमै स्टेप्सहरू एकदमै क्लियर थियो एकदम क्रिस्प थियो फिनिसिङ राम्रो थियो वान स्टेपबाट नेक्स्ट स्टेपमा मुभ हुँदाखेरि एकदम सार्प वेमा जुन यो होल गेटअप छ नि त्यसमा चाहिँ रेशमाजीको मलाई अलिकति फिनिसिङ अलिकति अफ भएको जस्तो या जस्तो 4 बिट्सको स्टेपमा हजुरले 3 बिट्स गरेर चाहिँ 4th बिटमा हतारेर नेक्स्ट स्टेपमा जान खोजेको जस्तोले गर्दाखेरि चाहिँ सिन्स इट्स अ डुएट त्यो ट्युनिङ त्यो दुवैजनाको एनर्जी अनि दुवैजनाको सिङ्क्रोनाइजेसन अझै मिलेर भएको भए चाहिँ एकदमै राम्रो एक्ट हुन्थ्यो बट नेभरदलेस इट्स स्टिल भेरी गुड यहाँहरूले धेरै राम्रो पर्फर्म गर्नुभएको छ यो चाहिँ खालि टिप्स हो सो द्याट यु गाइज डु बेटर द नेक्स्ट टाइम है दिलीप सर मेरो आफ्नो स्टोरी भन्न मन लाग्यो पाइ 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 म एउटा डान्सर थिएँ स्ट्रगल गरिरहेको थिएँ म पनि जमानामा त्यो बेलामा एउटा फिल्मको अवार्ड हुनेवाला रहेछ त्यो बेलाको नम्बर 1 एक्ट्रेस डान्सर एक्ट्रेस हुनुहुन्छ सारङ्गा श्रेष्ठ उहाँलाई एउटा पार्टनर चाहिरहेको रहेछ म पनि एउटा स्ट्रगल गरिरहेको मान्छे मलाई उहाँले देखेपछि मलाई डान्स पार्टनरमा अफर गर्नुभयो म दङ्ग यति मेहनत गरेँ एउटा साथीले यसरी ब्ल्याक गग झुन्डाइरहेको रहेछ खै कस्तो देखिन्छ लाएँ मैले त्यो साथीले सो क्या हिरो देखेँ यार भन्यो बल्ल सुहायो नि सारङ्गा श्रेष्ठसँग नाच्नलाई हिरोस देख्यो भन्नुभयो यसो ऐना हेरेको दामी लाग्यो आफूलाई दङ्ग पर स्टेजमा छिरेको त दर्शक कता पनि थाहा भएन हिरोइन पनि कता थाहा भएन हिरोइनलाई छुनै नपाइकन डान्स सिद्धियो मैले भन्नुको मतलब के भने वास्तवमै यो ब्ल्याक गग लाएर डान्स गर्न बहुत गाह्रो हुन्छ मलाई डर लागिरहेको थियो कि तपाईँहरूको प्रपर्टीहरूसँग खेल्नुपर्ने थियो डान्सरसँग जोइन भएर खेल्नुपर्ने थियो त्यसले गर्दा बहुत गाह्रो थियो तर तपाईँले ग्लास लगाएर पनि डान्स गर्नुभयो जेसुकै होस् मलाई चाहिँ प्रब्लम थाहा भएको भएर
मेरो लागि चाहिँ ब्लकबस्टर पर्फर्मेन्स। मेरो चाहिँ एउटा रिक्वेस्ट छ कविराज सरलाई कि हजुर यहाँ एकचोटि स्टेजमा आएर डान्स गरे। रुपै मोहनी नारायण रुपै मोहनी रुपै मोहनी नारायण रुपै मोहनी रुपै मोहनी नारायण रुपै मोहनी लड़के जवान करके नजर घायल बनाउनी लड़के जवान करके नजर घायल बनाउनी हँसै उडाउने नारायण हँसै उडाउने हँसै उडाउने नारायण हँसै उडाउने कति मिठो बोलेर माया लगाउने कति मिठो बोलेर माया लगाउने रुपै मोहनी नारायण रुपै मोहनी रुपै मोहनी नारायण रुपै मोहनी लड़के जवान करके नजर घायल बनाउनी लड़के जवान करके नजर घायल बनाउनी दरो दरो धम्की पो आयो त कानमा त। हेलो लागिसक्यो मिस्टर, मेरो पनि हातमा आइसक्यो नि। यहाँ देख्नु भएको छ होइन? सर अब विचार गरेर बोल्नु होला। हजुर हस् हस् यहाँ छ। हस् हस् द्याट वाज अ वन्डरफुल ठिक छ। परफर्मेन्स। थ्याङ्क यू Okay. सो मच। बुझिरहने हो? तो अबको पालो पर्फर्मर अफ द डे छान्नेको। सो हाम्रो जजेसहरूले डिसाइड गरिसक्नु भएको छ हु इज द पर्फर्मर अफ द डे। तिमीहरू यस्तै हो सधैँ, मैले यो बचाउनु पर्ने हो। हजुर बचाउनु ल तिमीहरू दुवैजनालाई आयुष्मान भव। बल्ल मजा आयो नि त। First of all, congratulations, Feri, all 18 of you. You guys are the best from Nepal. Don't forget that. र performer of the week चाहिँ हामीले कुन आधारमा दिन्छौँ भने so that next week यहाँहरू सबैजनालाई हौसला मिलोस् कि म पनि performer of the week बन्छु, म त्यो लेभलमा perform गर्छु, म ऊभन्दा बेटर गर्छु, तर त्यो अनहेल्दी वेमा होइन कि हेल्दी कम्पिटिसनको वेमा। र आजको लागि चाहिँ हामीले सबैजनाले मिलेर performer of the day छानेका छौँ र it's such an honor to call her name for giving your best performance today. Please put your hands together for Kavita Nepali. Kavita Nepali is getting a buko badge, the first batch, and also to mention Oppo camera phone. Waltzमा जुन उहाँले होल्ड दिनुभयो, जुन स्टे दिनुभयो, जुन कन्फिडेन्सको साथ डान्स गर्नुभयो, जुन एक्ट गर्नुभयो, एक्सप्रेसन्स दिनुभयो, so that is why she is our performer of the day. Thank you, ma'am. No words to say. Thank you, Oppo, for providing me this wonderful Oppo mobile as a gift, and I'm very thankful to have this as a performer of the day. Thank you. हाम्रो सम्पूर्ण कन्टेस्टेन्टले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ यस डुएट राउन्डमा। यो थियो कम्पिटिसन राउन्ड र आजबाट हाम्रो कम्पिटिसन राउन्ड स्टार्ट भइसकेको छ। नेक्स्ट विक चाहिँ हामी रिभिल गर्दैछौँ बटम 6मा को पर्नुभएको छ भनेर र तपाईँहरूले पनि नामहरू तोकिसक्नु भयो होला आजको पर्फर्मेन्स हेरिसकेर हाम्रो सुपर 18 को पर्फर्मेन्सहरू। एन्ड कम अन स्याड हुनु पर्दैन, यु गाइज वर अमेजिङ। लेट्स सी हु इज द बटम 6 कन्टेस्टेन्ट नेक्स्ट विक। अहिलेको लागि म अजय गुरुङ र म दिनेश काफ्ले। हेर्दै हुन्थ्यो तपाईँहरू ओप्पो सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्ट्स बुगी वुगी पावर्ड बाई मेरो टिभी एन्ड स्पोन्सर्ड बाई करेन्ट नुडल्स। र अहिलेको लागि हामी बिदा माग्न चाहन्छौँ। मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन। बडा बडा भाइ हो
राम्ररी भन देउसिरे सुर मिलाइकन देउसिरे रातो माटो देउसिरे सम्हालेर राखौला माया जुनी जुनीलाई म त झमेली It's an AP1 presentation.